हेलो नमस्ते सबैजनालाई। आज पनि हामी फेरि पनि नयाँ भ्लगमा उपस्थित भएको छु। आजको भ्लग चाहिँ के रहन्छ भने ह्याप्पी फ्राइडेमा काउली डाँडा घुमेर यसो इन्टरटेनमेन्ट गरौँ न भनेर यसो बुढाबुढी होइन अनि आमा माइजूहरू सबै जाँदैछौँ। तर रमाइलो गर्ने हो। जाँदै गर्दाको हल्का जिनिसहरू आउँदै गर्छ, हेरेर साथ दिनु होला। पानी नआए आजको टुर यो रमाइलो हुन्थ्यो होला। पानी नआइदियो हुन्थ्यो भन्ने कामना गरौँ। भिडियोहरू आइरहन्छ, बाटोहरू क्लिपहरू होइन। यस्तै छ, बर्खा सिजन छ, पानी पर्छ जस्तो छ। पानी नपरी हुन्थ्यो भन्ने कामना गर्दै आजको यात्रा तय गरिएको छ। साथीहरू यो हेरेर साथ दिनु होला भन्छु होइन। विशेष त चाहिँ माथि गएर रहनेछ। नेपालको अफरोडिङ गर्न पनि मजै आउँछ। त्यस्तै हो नेपालको अफरोडिङ। बर्खा सिजनको बाटो यस्तै हो साथीहरू। कतै हिलो कतै धुलो, घाम पानी। भिलेज लाइफमा चाहिँ यस्तो बवाल हुन्छ। गाइज हामी चाहिँ अहिले गल्दा पिपल वन्ज्याङ भन्नेमा आइपुग्यौँ। यस्तै भिडियोहरू आउने छन्, हेरेर साथ दिनुलाई भन्छु। अब यात्रा फेरि सुरु हुन्छ। राम्रो बाटो। अब अहिले चाहिँ हामी बिरुवा भन्ने ठाउँमा आइपुग्यौँ है त। शीतल बाटो यस्तै छ, एडजस्ट गर्नु परेछ बिस्तारै। घाद्रा गुद्रुक नै हो नेपालको बाटो। बबालै छ, तै पनि अब मजा आइरहेछ। पछाडि बुढी हालेर टक्क मजा आइरहेछ साथीहरू। सेफ ड्राइभिङ ब्रो, सेफ ड्राइभिङ है। रिस्क नगरौँ। अहिले चाहिँ हामी आमडाँडा मुनि छौँ। सो गेजातिरको भ्यूहरू कैद गरौँ भनेर यसरी दोर्गातिर टक्क। र मेरो बुढी यहाँ छिन्। त के छ? ठिकै छ। कता गरे हामी? काउली डाँडा। नलजाउँ न, हेत्तिएरिको यस्तो राम्रो मान्छे लजाएर हुन्छ होइन। ल अब हाम्रो क्रम यस्तै भिडियोमा कैद हुन्छ साथीहरू। यसो माया गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला होइन। त्यही हो, जति फ्रेन्डसिप भयो उति आत्मीयता हुन्छ। त्यसो हुँदा अब यहाँदेखि फेरि अब हाम्रो मास्तिरको यात्रा हुन्छ। त छेउतिर जाउँ। आहा नाइस भ्यू एकदम। के भन्छ यस्तोलाई भन्दा प्यानोरामिक भ्यू भन्छ कि यस्तोलाई। एकदम मनमोहक तरिकाको टक्क होइन गेजालाई हामीले भिडियोमा समावेश गरेका छौँ। ल जाउँ। हामी सिरबोक भन्ने ठाउँमा आयो। हामी पहिला सानोमा चाहिँ हिँडेर गाउँ जाने बाटो यता माथितिर टाढो हो। यस्तो रमाइलो ठाउँ छ। बलगर ए बलगर पिसा चिसो भइरहेको छ।
कन्ट्याक्ट गरिहाल्यो साथीहरूले, ठिकै छ, केही छैन, ढिलो जाउँ, सुरक्षित जाउँ होइन। 2 बारको जिन्दगीमा आत्तिएर के नै छ र, त्यसले मलाई उछिन्यो भनेर के फाइदा छ र, बिस्तारै जाँदा नि फाइदै छ होइन, गाडीको बचत टक्क। सबै हामी अब मित्तल बजारको मुनि छौँ। अब केही समयपछि मित्तल बजार हामी रिच गर्छौँ। मौसम चिसो छ, यहाँ आनन्दको वातावरण आफा चिसो। यो बाटो चाहिँ मित्तल बजार जानेको सबसे उकालो बाटो। यहाँ 2 मा नि तान्दैन गाडीले। बलगर तान्दियो बहुजा तान्दियो। उपाय छैन, अब सिधै 1 मा। गाडी त झिया गरेदेखि के हो, दोरोजै हो क्या मेरो गाडी, जिन्जाइवाला दोरोजै। यो बाटो चाहिँ सबसे निकाल जाँदाको सबसे उकालो बाटो, पुरै 1 मा छ गाडी। गाडी कराएको छ फुट्छ क्या हो। अहिले त पर्छ क्या, यहाँ त पर्छ कि हो पुरा दुःख छ गाडी। यस्तो गाउँघरमा साथीहरू यस्तै हो, पानीको अभाव हुन्छ गाउँघरमा। पानीको मुहान पानी दिन आउँदै हुनुहुन्छ। भाइ गाइजहरू, अब यहाँ चाहिँ नास्ता लिने कार्यक्रम हुन्छ। टक्क काउन्टरमा गएर नास्ता सर्भ गर्नको लागि यहाँ चाहिँ मोमो रेडी हुँदैछ। यो पुरा मोमो रेडी हुँदैछ। यतातिर पुरा चाउमिनहरू फ्राइङ काम, टक्क लिएर टक्क गएर टक्क खाने हो, रमाइलो गर्ने हो। मित्तल बजारमा छौँ। मित्तल बजारमा यस्तो हुस्सु लाएर बाटो केही देखिया होइन, मौसम शीतल छ, पानी पनि परेछ, ठिकै छ, यात्रा जारी छ। यहाँ चाहिँ एकदम निजी गाउँपालिकै आयामिक काम, यहाँ चाहिँ हावाबाट बिजुली निकाल्ने एउटा ठाउँ छ। यस्तो छ बाटो, केही देखिया होइन। होइन क्या, उसको शीत हो क्या, उसको सानो होला क्या। हामी मलथर भन्ने ठाउँमा सवार गर्दैछौँ। मलथर आइयो, स्कुल उतापट्टि हो। पुरै बाटो चाहिँ देखिया होइन। पक्कु आउने यही हो। आज चाहिँ काउली डाँडामा आइयो र दुःख पनि पाइयो। के कसरी दुःख पाइयो भन्दाखेरि अब यहाँ माथि चाहिँ गाडीको बाटो बनाउँदै रहेछ, ढलान गर्दै रहेछ र त्यसो हुँदाखेरि सबै गाडीहरू पुरा हामी तल्लो बाटो रुट चेन्ज गरेर जाँदैछौँ। कस्तो हुन्छ हेर्नु, दुःखै छ बाटो। बाटो चाहिँ दुःख छ साथीहरू। अब
हेरौँ तै पनि यात्रा जारी छ। बाटो बिग्रेर अर्को बाटोबाट हामी जाँदैछौँ औली डाँडामा। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै। लास्टै हिलो रहेछ। त्यत्रै बाइकलाई त आफत छ, बाइकलाई आफत छ। चिप्लिने कि भन्ने डर। डुले मडुले बजा। अब गोरुले पनि हान्छ कि भन्ने डर हुन्छ अब होइन अर्काको ठाउँमा। ल ल ल बाटो कहाँ हो? हिलै हिलोको बाटो काउली डाँडा जाने। हाइट हिरिका बर्खामा चाहिँ आइचल नहुने है साथीहरू। जति नै दुःख बाटो भयो भने अब नगई भएन फेरि। यस्तो छ बाटो। भिरवास काउली डाँडामा यो अब प्रवेश गर्दैछौँ। बाटो यस्तो छ। जति दुःख भयो पनि अब नजानी खुरै भएन फेरि, गइहाल्नै पर्यो है। जीवहरू त त्यसै बिग्रायो। साँच्चै न पुरानो टायर भए त लट्नै रहेछ। नयाँ टायर हालिएको छ गजब भएको छ। अघि दुःख बाटो यहीँ हो। अब जिप भन्किन्छ। ओके ब्याक भयो साथीहरू, आत्तिनुहुन्न। बल्गर ल जिप गयो। अब हाम्रो पालो बल्काओ बाबू। nanti sini kasih ikan. Juga haji baru betul. Ya. Tidak आउँदा दुःख पाइने भयो। अब आउँदा दुःख पाइन्छ है। बाइक त चिप्लिन्छ क्या। आउँदा दुःख पाइने भयो। है साथीहरु, ल है। जिपको ताल जस्तै हाम्रो पनि हुन्छ हैन। ल है। अब रमाइलो जस्तो छ यहाँ गाडीको। यहाँ जिप फसेको अवस्था। एउटा गयो, बरतेको गयो। हिरो मामाको जाँदैछ। नाचो। हाम्रो पनि नाच्न लाग्यो झन्। यही उकालो है नजाने भनेको। तान्यो गयो। ए हाम्रो पो तानेन। खै केही हुन्न। माले भन्थे हाम्रो गयो भने अरू पनि जान्छ भनेको हो रहेछ। हामी पनि नजानु लाग्छ है साथीहरू। एकदम लामाली कि मारा भाष लामाली स्याए है साथीहरू। मान्छे आइयो। ल जीवहरू चाहिँ रफ्तारमा छ। पछि हामी छौँ। गाछ
पुरा ठाउँको ठाउँ गयो है साथीहरू। बाटा पाङ्रा फुट्यो अब के भयो ल है। तान्ने हिराल तान्छ। हिरा मामा चाहिँ जानुभएको छ है। हिरा मामाले तान्न भएर फर्किँदाखेरि पो आफू दुःख हुने भयो बाइकलाई त यार। है साथीहरू यहाँ चाहिँ बाटो एकदम दुःख छ। सुस्त है जिप साथीहरू बिस्तारै यहाँ चाहिँ एकदम खतरा छ। कलप भन्छ। यहाँ चाहिँ गाडीको कट नलाएर दुःख बाटो चाहिँ कटियो है साथीहरू। लास्टै दुःख छ बाटो है। ल है आई लाम्चो फेरि मान्ना। जिपहरू जाँदैछन्। यो बर्खामा खासै आइकाल नहुने चाहिँ गाउँ जग्गामा बाटो पनि दुःख, बर्खा पानी झरी यही बेला सबै आउने भने सबै अब यस्तै छ। यही हो 2 वर्षपछि काउले डाँडा आइयो साथीहरू। फेरि पुनः भिडियोमा जोडिएको छु। तारिक हो सलकोट। यो भाङबारी होला। खासै विज्ञ छैन म पनि यता। त्यो तलको लाभे ढोकिया हरियाली मौसममा हरियाली वातावरणमा र काउली डाँडा आउने फेरि छुट्टै मजा छ। हावा है गाइस। फाइनली काउली डाँडा आइयो। काउली डाँडामा हामी प्रवेश गऱ्यो है। अब कता हो गाडी राख्ने? नमस्ते नमस्ते। ल झरा
आया ओके अब काली डाँडामा आइयो साथीहरू माथि पार्कमा हिँडेर जाने अब गाडी नजाने भएको हुनाले टक्क हिँडेर हिँड्दै केही भएन ठिक छ खै साथीहरू चाहिँ मान्छे चाहिँ सस्तै छन् आहा मान्छेहरू त मोबाइल ल है फ्रेन्ड्सहरू नमस्कार सर हामी फेरि पनि 2 वर्षपछि काली डाँडामा आउने मौका मिल्यो होइन आज ह्याप्पी फ्राइडेको दिनमा टक्क आइयो र आउँदाखेरि मैले बाटोमा हाम्रा अथवा मेरो सब्सक्राइबरहरू पनि भेटेँ सब्सक्राइबरहरूलाई खै अर्को सब्सक्राइबर भाइ खै चस्मा ल्याऊ त सो हामी पनि लुक्समा जाउँ अब पुरासँगले रमाइलो गर्ने हो होइन बनाइदिनु पर्यो ल हाम्रो सब्सक्राइबर भाइहरू हाई गर ल पोज पोज हो ल यसरी बहुतै रमाइलो गर्ने आज धेरै टिमहरू छन् होइन बेसीबाट कतिवटा जिप आएको गरे भाइहरू 3वटा जिप अरे पुरा धेरै ठाउँबाट जिप आएर टक्क हो मान्छेहरू उता छन् सबै नाचगान गरेर टक्क होइन मोबाइल इन्टरटेनमेन्ट गर्ने हो बुढीले मलाई बोलाउँदै छिन् टक्क मोबाइल रमाइलो गर्ने हो डाँडाको भ्यू यस्तो छ गाडीभरि खाना चिच्याको यो ल अब हामी चाहिँ अङ्गुर खाँदै नास्ता कलडाँडामा मिठै छ आउनु के यहाँ लाइन लाएर बस्नु पो नास्ता खाने कार्यक्रम हुन्छ टक्क नास्ता खाएर हामी आफ्नोमा मिठो छ ल भाइहरू खाऊ अङ्गुर खाऊ न ल समात ल है गाइजहरू अब नास्ता खाने कार्यक्रम हुँदैछ सबैजना ल झ्यामका झ्याम पुरा ल ज्यानी ज्यानी ल जम्मैकै मेगराङ कानी ज्या ज्या ल नास्ता खाने कार्यक्रम हुँदैछ ल गाइजहरू अब हामी अन्तिममा छौँ अब अन्तिममा भ्यूहरू हेर्दै ल